दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। इस कार्यक्रम का विशेष अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विभिन्न पार्टीबाट शुभकामना दिनका लागि यहाँ उपस्थित हुनुभएका साथीहरू, विभिन्न देशबाट पाल्नुभएका र खास गरी भारतबाट आउनुभएका बीजेपी, कांग्रेस आई, कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी माले लगायत का साथीहरू र अरू विभिन्न देशको प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, प्रिय कमरेडहरू र यस कार्यक्रममा विभिन्न कारणहरूले, प्राविधिक कारणले बाटैमा यहाँ प्रवेशै गर्न नसकेर बाहिरै रहनुभएका लाखौंको संख्यामा छरिएर रहनुभएका साथीहरू, नारायणीको पल्लो किनारमा रहनुभएका हजारौं साथीहरू, बजारभरि रहनुभएका साथीहरू र बाटैमा आउँदै गर्नुभएका साथीहरू लगायत देशभरि र दुनियाँभरिबाट प्रत्यक्ष प्रसारण विभिन्न माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू सबैमा हार्दिक अभिवादन फेरि भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूलाई स्वागत भन्न चाहन्छु। हाम्रो कार्यक्रममा आएर नेपाली कांग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ र उपलब्धिपूर्ण ढंगले सफल होस् भनेर शुभकामना दिनुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, कार्यक्रममा स्वागत भन्न चाहन्छु। त्यसैगरी अरू पार्टीका साथीहरूलाई पनि। And I would like to welcome all the delegates from different countries and parties who attended here to extend their best wishes on behalf of their parties, their cadres, or their governments. I would like to welcome them and would like to extend our heartfelt thanks to them. All the foreign delegates are welcome. आदरणीय दिदीबहिनी दाजुभाइहरू, प्रिय कमरेडहरू, आज हामी नेकपा एमाले देशको सबभन्दा ठूलो पार्टी, नेकपा एमाले देशको सबभन्दा बढी जनताले मन पराएको पार्टी, यस पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यहाँ आयोजना गरिरहेका छौं र यो भव्यताका साथ यस्तो पार्टीको महाधिवेशन हामी आयोजना गरिरहेका छौं जुन पार्टी यस देशलाई हिजो राणा शासनलाई भत्काउने आन्दोलनदेखि लिएर, राणाशाही ढाल्ने आन्दोलनदेखि लिएर, पञ्चायत ढाल्ने आन्दोलनदेखि लिएर, निरङ्कुश राजतन्त्र फाल्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका उतार चढावहरू झेलेर अन्धकार युगबाट देशलाई यहाँसम्म ल्याइ पुर्याउन वैचारिक र व्यवहारिक ढंगले नेतृत्व गर्दै आएको छ। त्यो पार्टीको महाधिवेशन यहाँ आज हामी गरिरहेका छौं। आज देशको प्रमुख राजनीतिक पार्टीको मात्रै होइन, हिजो इतिहासमा रगत बगाएर
दुःख कष्ट सहेर बलिदान दिएर देशलाई परिवर्तन गर्ने महान आन्दोलन हाँकेर यहाँसम्म देशलाई ल्याइ पुर्याउन योगदान गरेको पार्टी। यस पार्टीको महाधिवेशन यहाँ हुँदैछ। आजका समस्याहरू ठिक ढङ्गले पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्ने त्यो ऐतिहासिक अभिभारा बोकेको समृद्ध नेपाल सुखी नेपाली बनाउने ऐतिहासिक अभिभारा बोकेको नेपालका राजनीतिक समस्या, नेपालका आर्थिक समस्या, नेपालका सामाजिक समस्या र अरू विभिन्न प्रकारका समस्याहरू, ती समस्याहरू समाधान गर्न यस्ता महान समस्या समाधान गर्ने अभिभारा बोकेको पार्टी, त्यस पार्टीको महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन हामीले आज आयोजना गरिरहेका छौँ। यस पार्टीले बलिदानका 72 वर्षहरू पार गरेको छ, सङ्घर्षका 72 वर्षहरू पार गरेको छ। कहिले कहिले उतार चढावहरू अनेक प्रकारका देखेको छ र आम रूपमा सफलताका सिँढीहरू एकपछि अर्को थप्दै गएको छ। त्यसै कारण अघि मैले सुरुमा भने नेपालको सबभन्दा ठुलो पार्टी, सबभन्दा समाज परिवर्तनका लागि उग्र वामपन्थ होइन, सेन्टिमेन्टल कुरा होइन, आडम्बरी कुरा होइन, तर व्यवहारिक ढङ्गले वास्तविक अर्थमा क्रान्तिकारी परिवर्तन, अग्रगामी परिवर्तन कसरी गर्न सकिन्छ नेपालमा, त्यो कुराको सम्भव व्यवहारिक उचित आवश्यक नीतिहरू तर्जुमा गर्ने र तिनीहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने पार्टी, त्यसको 10औं राष्ट्रिय महाधिवेशन आज यहाँ आयोजना भइरहेको छ। हाम्रो महाधिवेशनलाई आज देशभरिबाट आम जनताले, आम नेपाली जनताले आशा, भरोसा, उत्साह, विश्वास त्यसका साथ हेरिरहेको छ कि यो पार्टीले आफ्नो महाधिवेशन नेकपा एमालेको महाधिवेशन जस्तै समझदारीपूर्ण, सहमतिका साथ, एकताबद्ध ढङ्गले अत्यन्तै लोकतान्त्रिक अभ्यासका साथ सम्पन्न गर्न सक्छ कि सक्दैन? कस्तो हुन्छ यो महाधिवेशन? जनताको उत्साह कस्तो हुन्छ यस महाधिवेशनमा? जनता उत्साहपूर्ण ढङ्गले यस महाधिवेशनमा सहभागी हुन, हेर्न आउन सक्ने, आउने, सभास्थलमा अटाउन सकिने सभास्थलमा बस्ने, नसक्ने बगरभरि बस्ने, वारीपट्टि बस्ने, पारीपट्टि बस्ने, पुलमा बस्ने, अथवा त्यो पनि भेटिएन भने टाढा टाढा स्क्रिनहरूबाट हेर्ने, त्यो पनि पाइएन भने घर घरबाट टेलिभिजनमा हेर्ने, यी सबै कामहरू नेकपा एमालेले कसरी गर्छ हेरिरहनु भएको छ। आम जनताले हेरिरहेको छ, आज देशले हेरिरहेको छ। यहाँ उपस्थित हुन नसक्ने आम जनता, आम पोलिटिकल पार्टीहरू आज नेकपा एमालेलाई हेरिरहेका छन्। यस महाधिवेशनलाई हेरिरहेका, सभास्थलमा बस्ने नसक्ने, बगरभरि बस्ने, वारीपट्टि बस्ने, पारीपट्टि बस्ने, पुलमा बस्ने, अथवा त्यो पनि भेटिएन भने टाढा टाढा स्क्रिनहरूबाट हेर्ने, त्यो पनि पाइएन भने घर घरबाट टेलिभिजनमा हेर्ने, यी सबै कामहरू नेकपा एमालेले कसरी गर्छ हेरिरहनु भएको छ। आम जनताले हेरिरहेको छ, आज देशले हेरिरहेको छ। यहाँ उपस्थित हुन नसक्ने आम जनता, आम पोलिटिकल पार्टीहरू आज नेकपा एमालेलाई हेरिरहेका छन्, यस महाधिवेशनलाई हेरिरहेका छन्। र म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा तपाईहरूले छानेर पठाएका प्रतिनिधिहरू, तपाईहरूले छानेर पठाएका प्रतिनिधिहरू गैर जिम्मेवार छैनन्, अत्यन्तै जिम्मेवार छन्। म भन्न चाहन्छु, अहिलेभन्दा 1 महिना 25 दिन अगाडि हामीले विधान महाधिवेशन गरेका थियौँ। विधान महाधिवेशनमा 6347 प्रतिनिधिहरू थिए। 3 दिन विधान महाधिवेशन चलेको थियो र 3 दिन
अत्यन्तै सक्रियतापूर्वक सहभागीहरूले भाग लिनुभएको थियो। अत्यन्तै सक्रियताका साथ र उत्साहपूर्ण ढङ्गले छलफलमा सरिक भएर अत्यन्तै सौहार्दपूर्ण समझदारीपूर्ण एकताका साथ महाधिवेशन सम्पन्न भएको थियो। यसपल्ट त्यो सङ्ख्याभन्दा 1/3 मात्रै प्रतिनिधिहरू 2200 प्रतिनिधिहरू 2300 प्रतिनिधिहरू होला, त्यति प्रतिनिधिका बीचमा महाधिवेशन हुँदैछ र यस महाधिवेशनले देशका आजका समस्या पहिचान गर्ने र तिनको समाधान गर्ने, त्यस कामका लागि देशलाई एकजुट बनाउने, देशलाई एकजुट बनाएर समस्या समाधानका लागि अगाडि बढ्ने यी कामहरू गर्दैछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। ढिलो चाँडो हामीले गलत बाटो नजाउँ, अध्यादेश परमादेश आदिका बाटो नजाउँ। परमादेशबाट संसदले बनाउनु पर्ने सरकार बनाउन नपाएर थाहै नपाइकन परमादेशबाट सरकार फेरिने जस्ता अस्वस्थ असंवैधानिक कुराहरूमा नजाउँ, बरु जनताका बीचमा जाउँ। हामीले आग्रह गरेका थियौँ जनताका बीचमा जान। अरू राजनीतिक शक्तिहरू कतिपय त्रसित हुनुभयो, जसले गर्दा जनताका बीचमा जाने प्रयासलाई रोकियो। तर कुनै न कुनै समय अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछन्। स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागिका चुनाव आउँदैछन् र सङ्घीय चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, समर्थक शुभेच्छुक आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ यस देशका लागि, एमालेका लागि होइन। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्छ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्पविकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न यस्ता नदीहरू, नारायणी जस्तै नदीहरू बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदाहरू छन्। दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा, अर्को राम जन्मभूमि अयोध्यापुरीमा सरयू नदी छ, हो त्यो सरयू नदी यहाँ यही चितवन जिल्लाको दक्षिणी भेगमा सरयू नदीमा पाइन्छ। सालग्राम पाइने 2टा मात्रै नदी छ विश्वभरिमा, त्यो नेपालमा छ र नेपालका 2टा नदीमा सालग्राम पाइन्छ। यो त्यस्तो ठाउँ हो। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, हामी आज 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेका छौँ। यस महाधिवेशनबाट हामीले हाम्रा केही नीतिहरू दुनियाँले बुझ्ने गरी स्पष्ट पार्नुपर्नेछ। हाम्रा आन्तरिक नीतिहरू, हामी शान्तिको पक्षमा छौँ, देशभित्र शान्ति स्थापना हुनुपर्दछ। हामी कुनै पनि बहानामा, कुनै पनि नाममा हिंसातर्फ प्रवृत्ति हुने कुरा, आवेश उत्तेजना फैलाउने कुरा, परस्परमा घृणा फैलाउने कुरा,
जात जातका बीचमा, धर्म धर्मका, भाषा भाषाका बीचमा, भूगोल भूगोलका बीचमा साम्प्रदायिक विद्वेष फैलाएर नेपाली जनतालाई विभाजित गर्ने कुराको विपक्षमा छौँ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ। हामी हाम्रा नीतिहरूको सम्बन्धमा स्पष्ट हुनुपर्दछ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी सहअस्तित्व र सहकार्यको पक्षमा छौँ, पारस्परिक सम्मान र एकताको पक्षमा छौँ, सबैलाई समान अधिकार अवसर उपलब्ध गराउने पक्षमा छौँ, सामाजिक न्याय र समानता सबैलाई उपलब्ध गराउने पक्षमा छौँ। त्यो हुनुपर्दछ। त्यस माध्यमबाट राष्ट्रिय एकता हामी कायम गर्न चाहन्छौँ। हाम्रो नीति विद्वेष विरोधको राजनीति होइन। हाम्रो नीति राष्ट्रिय एकताको नीति हो। समझदारी, सद्भाव, एकताको नीति हाम्रो नीति हो। हाम्रो नीति राष्ट्रियताको, सार्वभौम सत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता हामी वास्तविक अर्थमा स्वाधीनता मात्रै भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। स्वाधीनता भन्ने गरियो तर स्वाधीनताको प्रयोग हुन सकेन नेपाल। त्यसकारण हामीले त्यो अभ्यास नेकपा एमाले आफ्नो राष्ट्रिय स्वाधीनताको, स्वतन्त्रताको वास्तविक अभ्यास सुरु गरेको छ। हामी सार्वभौम समानता चाहन्छौँ दुनियाँभरि। हामी कसैसँग पनि, ठुला राष्ट्र हुन्, साना राष्ट्र हुन्, आकार प्रकार साइज जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ। सबैले समानता मान्नुपर्छ भन्ने हामी ठान्दछौँ। यदि आधारमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ। हामीले भनेका छौँ छैन कोही शत्रु सबै मित्र, छैन कसैसँग शत्रुता सबैसँग मित्रता। हाम्रो चाहना त्यो हो र हामी त्यस नीतिलाई अवलम्बन गर्छौँ। हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्ने छ र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्छौँ। हामीले लिम्बियाधुरा लिपुलेक कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ। तर त्यो जमिन हामीले फिर्ता लिनुपर्ने छ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने, फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि, हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका हाम्रा विशेषताहरू, नेपालका चाहनाहरू, नेपालका आकाङ्क्षाहरू, ती कुराहरू हामी यथार्थ रूपमा दुनियाँ सामु लान चाहन्छौँ। आज विश्व सहकार्यका साथ अगाडि बढ्न जरुरी छ। दुनियाँबाट गरिबी अन्त्य गर्न, पछौटेपन अन्त्य गर्न, अशिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका कमीहरू अन्त्य गर्न, विकासका पूर्वाधारहरू तयार गर्न, विज्ञान र प्रविधिको विकास गर्न, वातावरण सन्तुलन बिग्रिन नदिन, वातावरणीय सन्तुलन, इकोसिस्टम आदिलाई कायम राख्न, पर्यावरणलाई ठिक ठाउँमा राख्नका लागि आज विश्वमा सहकार्य आवश्यक छ। कोही पनि विश्वमा भोकै नपरोस्, कोही भोकले नमरोस्, कोही जाडामा कठाङ्ग्रिनु नपरोस्, कोही घरबार विहीन नहोस्, कसैले बालबालिका पढाउन सक्ने स्थिति नहोस्। यो आज विश्वको लिडरसिपको, सबै देशका सबै नेताहरूको, सबै पार्टीहरूको, सबै सचेत व्यक्तिहरूको साझा कर्तव्य हो। कसरी यसलाई अन्त्य गर्न सकिन्छ त्यो गर्नु हाम्रो पार्टीको नीति त्यो हो। त्यसमा हामी विश्वसँग सहकार्य गरेर, हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ।
हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति त्यो छ। आन्तरिक रूपमा हामी लोकतान्त्रिक मूल्य मान्यता र लोकतन्त्रका आधारभूत मूल्य मान्यता जो मानव जातिले विकास गरेको छ तिनीहरूलाई सुदृढ बनाएर अगाडि लिएर जान चाहन्छौँ। तिनीहरूको वास्तविक अर्थमा कार्यान्वयन गर्न चाहन्छौँ। तसर्थ लोकतन्त्र एउटा भन्ने कुरा मात्रै होइन, लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि, लोकतन्त्र जनताको समृद्धिको लागि, लोकतन्त्र विकासको लागि, लोकतन्त्र सामाजिक न्याय र समानताका लागि, लोकतन्त्र राष्ट्रिय एकताका लागि, लोकतन्त्र समृद्ध नेपाल सुखी नेपालीका लागि हामीलाई चाहिएको छ। त्यसकारण हामीले सङ्घर्ष गरेर ल्याएको प्रणालीको रक्षा, त्यसमा आवश्यक ढङ्गले सुधार परिमार्जन, त्यसलाई आवश्यक परेका ठाउँमा मैले भन्ने गरेको छु, संविधान हामीले बनाएको संविधान, हाम्रा लागि बनाएको संविधान, नेपाली जनताले बनाएको संविधान, नेपाली जनताका लागि बनाएको संविधान, त्यो नेपाली जनताका लागि आवश्यक पर्दा आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ र नेपाली जनतालाई आवश्यक पर्दा, नेपालको विकासको लागि आवश्यक पर्दा संविधानमा आवश्यक संशोधन हुन सक्दछ। हामी त्यस मान्यतामा छौँ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ। उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरणमा छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, संघीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा लोकतन्त्र अब स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलतः समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो अबको आवश्यकता हो। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, समृद्ध नेपाल सुखी नेपाली बनाउने आजको मुख्य आवश्यकता हो। यसका निम्ति हामीले विगतमा राष्ट्रियताको सन्दर्भमा के गर्यौं, राष्ट्रियताको सन्दर्भमा हामीले के गर्यौं, विकासको सन्दर्भमा हामीले के गर्यौं, सामाजिक सुरक्षाको क्षेत्रमा हामीले के गर्यौं, बालबालिका, ज्येष्ठ नागरिक अथवा शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा हामीले के गर्यौं आदि कुराहरू स्पष्ट छ। मैले धेरै दोहोर्याउनु पर्ला जस्तो लाग्दैन। सभास्थलमा बस्ने नसक्ने, बगरभरि बस्ने, वारीपट्टि बस्ने, पारीपट्टि बस्ने, पुलमा बस्ने अथवा त्यो पनि भेटिएन भने टाढा टाढा स्क्रिनहरूबाट हेर्ने, त्यो पनि पाइएन भने घर घरबाट टेलिभिजनमा हेर्ने, यी सबै कामहरू नेकपा एमाले कसरी गर्छ
हेरिरहनु भएको छ। आम जनताले हेरिरहेको छ, आज देशले हेरिरहेको छ। यहाँ उपस्थित हुन नसक्ने आम जनता, आम पोलिटिकल पार्टीहरू आज नेकपा एमालेलाई हेरिरहेका छन्, यस महाधिवेशनलाई हेरिरहेका छन्। र म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा तपाईहरूले छानेर पठाएका प्रतिनिधिहरू, गैर जिम्मेवार छैनन्, अत्यन्तै जिम्मेवार छन्। म भन्न चाहन्छु, अहिलेभन्दा 1 महिना 25 दिन अगाडि हामीले विधान महाधिवेशन गरेका थियौँ। विधान महाधिवेशनमा 6347 प्रतिनिधिहरू थिए। 3 दिन विधान महाधिवेशन चलेको थियो र 3 दिन अत्यन्तै सक्रियतापूर्वक सहभागीहरूले भाग लिनुभएको थियो। अत्यन्तै सक्रियताका साथ र उत्साहपूर्ण ढङ्गले छलफलमा सरिक भएर अत्यन्तै सौहार्दपूर्ण, समझदारीपूर्ण एकताका साथ महाधिवेशन सम्पन्न भएको थियो। यसपल्ट त्यो सङ्ख्याभन्दा 1/3 मात्रै प्रतिनिधिहरू, 2200 प्रतिनिधिहरू, 2300 प्रतिनिधिहरू होला, त्यति प्रतिनिधिका बीचमा महाधिवेशन हुँदैछ। र यस महाधिवेशनले देशका आजका समस्या पहिचान गर्ने र तिनको समाधान गर्ने, त्यस कामका लागि देशलाई एकजुट बनाउने, देशलाई एकजुट बनाएर समस्या समाधानका लागि अगाडि बढ्ने यी कामहरू गर्दैछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, ढिलो चाँडो हामीले गलत बाटो नजाउँ, अध्यादेश परमादेश आदिका बाटो नजाउँ। परमादेशबाट संसदले बनाउनु पर्ने सरकार बनाउन नपाएर, थाहै नपाइकन परमादेशबाट सरकार फेरिने जस्ता अस्वस्थ असंवैधानिक कुराहरूमा नजाउँ, बरु जनताका बीचमा जाउँ। हामीले आग्रह गरेका थियौँ जनताका बीचमा जान। अरू राजनीतिक शक्तिहरू कतिपय त्रसित हुनुभयो, जसले गर्दा जनताका बीचमा जाने प्रयासलाई रोकियो। तर कुनै न कुनै समय, अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछन्, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागिका चुनाव आउँदैछन् र सङ्घीय चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, समर्थक शुभेच्छुक आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन, हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ यस देशका लागि, एमालेका लागि होइन। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट, जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमालेले बहुमत ल्याउनु पर्छ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्पविकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न यस्ता नदीहरू, नारायणी जस्तै नदीहरू बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदाहरू छन्। दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा, अर्को राम जन्मभूमि अयोध्यापुरीमा
सरयू नदी छ, हो त्यो सरयू नदी यहाँ यही चितवन जिल्लाको दक्षिणी भेगमा सरयू नदीमा पाइन्छ। सालग्राम सालग्राम पाइने दुईटा मात्रै नदी छ विश्वभरिमा, त्यो नेपालमा छ र नेपालका दुईटा नदीमा सालग्राम पाइन्छ। यो त्यस्तो ठाउँ हो। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, हामी आज 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेका छौँ। यस महाधिवेशनबाट हामीले हाम्रा केही नीतिहरू दुनियाँले बुझ्ने गरी स्पष्ट पार्नुपर्नेछ। हाम्रा आन्तरिक नीतिहरू, हामी शान्तिको पक्षमा छौँ। देशभित्र शान्ति स्थापना हुनुपर्दछ। हामी कुनै पनि बहानामा, कुनै पनि नाममा हिंसातर्फ प्रवृत्ति हुने कुरा, आवेश उत्तेजना फैलाउने कुरा, परस्परमा घृणा फैलाउने कुरा, जात जातका बीचमा, धर्म धर्मका, भाषा भाषाका बीचमा, भूगोल भूगोलका बीचमा साम्प्रदायिक विद्वेष फैलाएर नेपाली जनतालाई विभाजित गर्ने कुराको विपक्षमा छौँ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ। हामी हाम्रा नीतिहरूको सम्बन्धमा स्पष्ट हुनुपर्दछ। हामी सामाजिक सद्भावको पक्षमा छौँ। हामी सहअस्तित्व र सहकार्यको पक्षमा छौँ। पारस्परिक सम्मान र एकताको पक्षमा छौँ। सबैलाई समान अधिकार अवसर उपलब्ध गराउने पक्षमा छौँ। सामाजिक न्याय र समानता सबैलाई उपलब्ध गराउने पक्षमा छौँ। त्यो हुनुपर्दछ। त्यस माध्यमबाट राष्ट्रिय एकता हामी कायम गर्न चाहन्छौँ। हाम्रो नीति विद्वेष विरोधको राजनीति होइन। हाम्रो नीति राष्ट्रिय एकताको नीति हो। समझदारी, सद्भाव, एकताको नीति हाम्रो नीति हो। हाम्रो नीति राष्ट्रियताको, सार्वभौमसत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता, हामी वास्तविक अर्थमा स्वाधीनता मात्रै भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। स्वाधीनता भन्ने गरियो तर स्वाधीनताको प्रयोग हुन सकेन नेपालमा। त्यसकारण हामीले त्यो अभ्यास, नेकपा एमाले आफ्नो राष्ट्रिय स्वाधीनताको, स्वतन्त्रताको वास्तविक अभ्यास सुरु गरेको छ। हामी सार्वभौम समानता चाहन्छौँ दुनियाँभरि। हामी कसैसँग पनि, ठुला राष्ट्र हुन्, साना राष्ट्र हुन्, आकार प्रकार साइज जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ। सबैले समानता मान्नुपर्छ भन्ने हामी ठान्दछौँ। यही आधारमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ। हामीले भनेका छौँ, छैन कोही शत्रु सबै मित्र, छैन कसैसँग शत्रुता सबैसँग मित्रता। हाम्रो चाहना त्यो हो र हामी त्यस नीतिलाई अवलम्बन गर्छौँ। हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्ने छ र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्दछौँ। हामीले लिम्पियाधुरा लिपुले कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ। तर त्यो जमिन हामीले फिर्ता लिनुपर्ने छ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने, फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका हाम्रा विशेषताहरू, नेपालका चाहनाहरू, नेपालका आकाङ्क्षाहरू, ती कुराहरू हामी यथार्थ रूपमा दुनिया सामु लान चाहन्छौँ। आज विश्व सहकार्यका साथ अगाडि बढ्न जरुरी छ। दुनियाँबाट गरिबी अन्त्य गर्न, पछौटेपन अन्त्य गर्न,
अशिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका कमीहरू अन्त्य गर्न, विकासका पूर्वाधारहरू तयार गर्न, विज्ञान र प्रविधिको विकास गर्न, वातावरण सन्तुलन बिग्रिन नदिन, वातावरणीय सन्तुलन, इकोसिस्टम आदिलाई कायम राख्न, पर्यावरणलाई ठिक ठाउँमा राख्नका लागि आज विश्वमा सहकार्य आवश्यक छ। कोही पनि विश्वमा भोकै नपरोस्, कोही भोकले नमरोस्, कोही जाडामा कठाङ्ग्रिनु नपरोस्, कोही घरबार विहीन नहोस्, कसैले बालबालिका पढाउन सक्ने स्थिति नहोस्। यो आज विश्वको लिडरसिपको, सबै देशका सबै नेताहरूको, सबै पार्टीहरूको, सबै सचेत व्यक्तिहरूको साझा कर्तव्य हो। कसरी यसलाई अन्त्य गर्न सकिन्छ त्यो गर्नु हाम्रो पार्टीको नीति त्यो हो। त्यसमा हामी विश्वसँग सहकार्य गरेर, हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति त्यो छ। आन्तरिक रूपमा हामी लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता र लोकतन्त्रका आधारभूत मूल्य मान्यता जो मानव जातिले विकास गरेको छ तिनीहरूलाई सुदृढ बनाएर अगाडि लिएर जान चाहन्छौँ। तिनीहरूको वास्तविक अर्थमा कार्यान्वयन गर्न चाहन्छौँ। तसर्थ लोकतन्त्र एउटा भन्ने कुरा मात्रै होइन, लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि, लोकतन्त्र जनताको समृद्धिको लागि, लोकतन्त्र विकासको लागि, लोकतन्त्र सामाजिक न्याय र समानताका लागि, लोकतन्त्र राष्ट्रिय एकताका लागि, लोकतन्त्र समृद्ध नेपाल, सुखी नेपालीका लागि हामीलाई चाहिएको छ। त्यसकारण हामीले सङ्घर्ष गरेर ल्याएको प्रणालीको रक्षा, त्यसमा आवश्यक ढङ्गले सुधार परिमार्जन, त्यसलाई आवश्यक परेका ठाउँमा मैले भन्ने गरेको छु, संविधान हामीले बनाएको संविधान, हाम्रा लागि बनाएको संविधान, नेपाली जनताले बनाएको संविधान, नेपाली जनताका लागि बनाएको संविधान, त्यो नेपाली जनताका लागि आवश्यक पर्दा आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ र नेपाली जनतालाई आवश्यक पर्दा, नेपालको विकासको लागि आवश्यक पर्दा संविधानमा आवश्यक संशोधन हुन सक्दछ। हामी त्यस मान्यतामा छौँ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट, हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ। उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरणमा छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, संघीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा लोकतन्त्र अब स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलतः समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो अबको आवश्यकता हो। त्यसकारण
म आग्रह गर्न चाहन्छु साथीहरूलाई, समृद्ध नेपाल, सुखी नेपाली बनाउने आजको मुख्य आवश्यकता हो। यसका निम्ति हामीले विगतमा राष्ट्रियताको सन्दर्भमा के गर्यौं, राष्ट्रियताको सन्दर्भमा हामीले के गर्यौं, विकासको सन्दर्भमा हामीले के गर्यौं, सामाजिक सुरक्षाको क्षेत्रमा हामीले के गर्यौं, बालबालिका, ज्येष्ठ नागरिक अथवा शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा हामीले के गर्यौं आदि कुराहरू स्पष्ट छ। मैले धेरै दोहोर्याउनु पर्ला जस्तो लाग्दैन। विज्ञप्ति जारी गर्नेछौँ र पत्रकार सम्मेलन गरेर हाम्रो महाधिवेशन अन्तिम रूपमा समापन गर्नेछौँ। त्यसकारण यो विश्वासका साथ साथीहरू अगाडि बढ्न, आपसमा सानातिना अन्तर्विरोधमा नअल्झिन, सानातिना अन्तर्विरोधमा नअल्झिएर राष्ट्र निर्माणको यस महान अभियानमा हाम्रो समझदारी, हाम्रो एकता र हाम्रा एकताबद्ध प्रयास, हाम्रो सक्रियताको आवश्यकता छ भन्ने कुरा बुझेर त्यो अनुसार उचाइबाट काममा लाग्न म सम्पूर्ण कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा भोलिन्टियर्स, हाम्रा कलाकार सबैको मेहनत, सबै कमेन्टरहरूको मेहनत असाधारण छ। यो मेहनत, तपाईहरूको यो लगाव, यो लगाई, कामप्रतिको तपाईहरूको निष्ठा र सारा कार्यकर्ताहरूको संयुक्त प्रयासबाट र आम जनताको संयुक्त प्रयासबाट यो महाधिवेशन यस भव्यताका साथ आयोजना भएको छ र सम्पन्न भएको छ। म तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट म हाम्रा पाहुना सम्माननीय प्रधानमन्त्री लगायत विभिन्न पार्टीबाट आउनुभएका नेता साथीहरू र त्यसै गरेर विदेशबाट आउनुभएका विभिन्न पार्टी, विभिन्न देशको प्रतिनिधित्व गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र म यहाँ तपाईहरूलाई स्मरण गराउन चाहन्छु, वामपन्थी पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टी मात्रै होइन, आज हामीलाई एउटा विचारगत अथवा आइडियोलोजिकल पक्षको मात्रै प्रश्न होइन, देशभित्र मात्रै होइन, देश बाहिर बिजेपीबाट साथीहरू आउनुभयो, कांग्रेस आईबाट प्रतिनिधि आउनुभएको छ र चिनिया कम्युनिस्ट पार्टीले शुभकामना सन्देश पठाएको छ, रुसी कम्युनिस्ट पार्टीले पठाएको छ, जर्मनीबाट हामीलाई शुभकामना सन्देश आएको छ, इटालीबाट शुभकामना सन्देश आएको छ, कम्बोडियाबाट भोलि शुभकामना होइन, व्यक्ति नै प्रतिनिधित्व गरेर, पार्टीको प्रतिनिधित्व गरेर, पिपिपीको प्रतिनिधित्व गरेर भोलि बिहान प्रतिनिधि नै आइपुग्दै हुनुहुन्छ हामीलाई शुभकामना दिन। र हामी हाम्रा विदेशी पाहुनाहरूलाई आज यहाँ समय मिलेन, त्यसकारण भोलि बन्द सत्रमा उहाँहरूलाई बोल्ने समय उपलब्ध गराउनेछौँ। म उहाँहरू आउनुभएकोमा जसले शुभकामना सन्देशहरू पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विभिन्न क्षेत्रबाट हामीले जुन सहयोग पाएका छौँ, जुन सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ, सामाजिक जीवनका विभिन्न क्षेत्रहरूबाट सबैप्रति म पार्टीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सबैमा धन्यवाद भन्न चाहन्छु। तपाईहरू सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। आफ्ना ठाउँमा तपाईहरू सबैलाई सफलता मिलोस्, सबैको सफलताको एकजुटता, एकरूपता, एकीकृत रूप त्यो चाहिँ नेकपा एमालेको सफलता हुनेछ। नेकपा एमालेको सफलता एमालेको मात्रै सफलता होइन, यस देशको सफलता हुनेछ, लोकतन्त्रको सफलता हुनेछ, विकासको सफलता हुनेछ, भविष्यको सफलता हुनेछ, राष्ट्रिय सफलता हुनेछ। त्यस सफलताका निम्ति तपाईहरू सबैमा धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा धेरै धेरै धन्यवाद।